प्रिय श्रोता मित्र, आज पनि तपाईँ सबैलाई मेरो यो कार्यक्रममा हार्दिक स्वागत छ अनि मेरो ख्रीष्ट अभिवादन जय मसीह तथा नमस्ते। श्रोता, आज हामी हिब्रू 5 अध्यायबाट अध्ययन गर्न गइरहेका छौँ। यो अध्यायले त्यो विशाल विषयलाई निरन्तर जारी राख्छ कि ख्रीष्ट हाम्रो महाप्रधान पुजारी हुनुहुन्छ। यो देखाउँदै कि उहाँ लेवी व्यवस्थाको पुजारी भन्दा पनि उक्तम अर्थात् श्रेष्ठ हुनुहुन्छ, जुन कुरासँग हिब्रूहरू अति नै चिर परिचित थिए। अर्थात् ती यहुदीहरू लेवी व्यवस्थाको पुजारीहरूको बारेमा राम्रो ज्ञान थियो। येशू ख्रीष्ट ती लेवी व्यवस्थाका पुजारी भन्दा पनि उक्तम श्रेष्ठ हुनुहुन्छ। यो 5 अध्यायले यो विषयलाई निरन्तर जारी राख्छ। पहिले 10 पदहरूमा हामीसँग पुजारीको परिभाषा छ, जस्तो कि हामीले पहिले नै भनिसकेका छौँ कि ख्रीष्टसँग 3 प्रकारको कार्यभार वा पद छ: भविष्यवक्ताको, पुजारीको र राजाको। उहाँ मानिसलाई परमेश्वरको अन्तिम वचन हुनुहुन्छ। ख्रीष्टमा परमेश्वरले सबै कुराहरू भन्नुभएको छ जुन उहाँले भन्न इरादा गर्नुभयो। भविष्यवक्ताको रूपमा उहाँ करिब 2000 वर्ष पहिले बोल्नुभयो। अहिले उहाँ परमेश्वरको वचन हुनुहुन्छ। उहाँ अहिले नयाँ पिँढीको लागि पुजारी हुनुहुन्छ। कुनै दिन भविष्यमा उहाँ राजाको रूपमा आउन गइरहनु भएको छ। अहिले चाहिँ उहाँ हाम्रो प्रधान महापुजारी हुनुहुन्छ। हामी सिधै उहाँ कहाँ जान सक्छौँ। उहाँ महापुजारी हुनुहुन्छ जस्तो कि हारून त्यस बेलाको महापुजारी थिए अनि हरेक विश्वासी पुजारी हुन्। जस्तो कि सबै लेवीको कुलका मानिसहरू पुजारी थिए। हामी परमेश्वरका पुजारीको रूपमा बलिदानहरू चढाउन सक्छौँ अनि हामीले अर्पण गर्न सक्ने बलिदान स्तुति प्रशंसा हो। के तपाईँले उहाँलाई आज बिहान स्तुति प्रशंसा गर्नुभयो? अनि हामीले उहाँलाई हाम्रा चिजहरूको अर्थात् हाम्रा हातहरूको फल, दिमागका फल र हाम्रा समयको पनि चढाउन सक्छौँ। विश्वासीले यी सबै कुरा परमेश्वरलाई भेटीदान चढाउन सक्छन् अनि प्रार्थना पुजारीको काम हो। आज यो कुरामा कति विश्वासीहरू सचेत छन्? मित्र, 4 अध्यायको निष्कर्षको पदले हामीलाई आग्रह गर्दछ कि हामी अनुग्रहको सिंहासनमा स्वतन्त्रको साथ बिना डर बिना भय आउन सक्छौँ। हामीलाई दया, कृपा र अनुग्रहको आवश्यक छ अनि उहाँ यी सबै कुराहरूको आपूर्ति गर्नुहुन्छ, किनभने उहाँ हाम्रो महान प्रधान पुजारी हुनुहुन्छ। त आज हामी बाइबल अध्ययन हिब्रू 5 अध्याय 1देखि 6 पदबाट मात्र देख्नेछौँ र यहाँ हामी देख्नेछौँ पुजारीको परिभाषा। हिब्रू 5 अध्यायको 1 पदमा यस प्रकार लेखिएको छ: प्रत्येक प्रधान पुजारी मानिसहरू मध्येबाट छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरमा भेटी र बलिदानहरू चढाउन नियुक्त गरिन्छ। यो पदले हामीलाई पुजारीको परिभाषा दिन्छ। पुजारी मानिसहरू बीचबाट छानिएको हुनुपर्छ, जुनको मतलब हो उनी मानिस नै हुनुपर्छ। देख्नुभयो, उसले मानिसको प्रतिनिधित्व गर्दछ। उसलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा मानिसहरूको लागि नियुक्त गरिन्दछन्, किनभने उनी परमेश्वरको सामुने जाने भएकोले गर्दा उनी परमेश्वरमा ग्रहणयोग्य हुनै पर्छ। पद 4 मा हामीलाई खास गरेर भनिएको छ कि कुनै मानिसले पनि यस आदरलाई आफ्नो निम्ति लिँदैन, तर उसले लिन्छ जो हारून झैँ परमेश्वरद्वारा बोलाइएका छन्। पुजारी परमेश्वरको नियुक्त जन हुनै पर्छ। त्यसकारण पुजारी पहिलो कुरा मानिसहरूका बीचबाट छानिएको हुनुपर्छ। दोस्रो, मानिसको लागि वा मानिसहरूको पक्षमा नियुक्त गरिएको हुन्छ र तेस्रो, पुजारी मानिसहरूको लागि परमेश्वर कहाँ जान्छ। अहिले हामी पुजारी अगमवक्ता बीच भिन्नताको देख्न सक्छौँ। पुजारी मानिसबाट परमेश्वर कहाँ जान्छ, उसले परमेश्वरको सामुने मानिसलाई प्रतिनिधित्व गर्दछ अनि एक भविष्य वक्ता अगमवक्ता परमेश्वरबाट सन्देशसहित मानिस कहाँ आउँदछ। त्यसकारण पुरानो नियमका पुजारीले मानिसहरूलाई भनेनन् कि परमेश्वरले के भन्नुभयो। त्यो भविष्यवक्ताको सेविकाई थियो। पुजारीको सेविकाई परमेश्वरको सामने मानिसलाई प्रतिनिधित्व गर्नु थियो।
अहिले वर्तमान युगमा हाम्रा प्रभु येशू ख्रीष्ट पुजारी हुनुहुन्छ। उहाँले हामीलाई परमेश्वरको सामुन्ने प्रतिनिधित्व गर्नुहुन्छ। पुजारीका कार्यहरू गुमेका निन्दित पापी मानिसहरूको लागि होइन, तर उद्धार पाएका पापीहरूको लागि हो। यूहन्नाले भनेको कुरा तपाईँले याद गर्नुभएको होला। पहिले यूहन्ना 2:1 मेरा साना नानीहरू हो, तिमीहरूले पाप नगर भनी यी कुराहरू लेख्दछु। मित्र, व्यावहारिकतामा हेर्ने हो भने परमेश्वरको सन्तानले पनि पाप गर्दछ। मैले पनि पाप गरेको छु, तर म यस कुरामा धन्यवादी छु कि उहाँले मलाई ढाक्नुभयो, छोप्नुभयो। जब उसले यो कुरा थपे अनि कसैले पाप गर्यो भने पिताको साथमा हाम्रो एकजना वकिल वा सहायक हुनुहुन्छ, अर्थात् धर्मी ख्रीष्टले मलाई माथि स्वर्गीयमा मेरो प्रतिनिधित्व गर्नुहुन्छ। जब मेरा शत्रु शैतानले पिताको सामने मलाई दोष लगाउँछ, प्रभु येशू ख्रीष्टले मलाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ मेरो प्रधान पुजारी हुनुहुन्छ। भनिएको छ, प्रत्येक प्रधान पुजारी मानिसहरू मध्येबाट छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरमा भेटी र बलिदान चढाउन नियुक्त गरिन्छ। यो कुराको ध्यान देऊ कि पुजारीले दुवै बलिदानहरू र चढाएका कुराहरू चढाउन सक्छ। लेखकले यसलाई स्पष्ट पार्न गइरहेका छन् कि उहाँसँग अर्पण गर्नलाई केही कुरा थियो। उहाँले आफै स्वयंलाई अर्पण गर्नुभयो, चढाउनुभयो। हामीलाई छुटकारा दिने ख्रीष्टको अमूल्य खुन वा रगतको तुलनामा सुन र चाँदीहरू त फोहोर कुरा जस्तै छन्, व्यर्थको छ। लेखिएको छ, उनले पापहरूको निम्ति दुवै दानहरू र बलिदानहरू चढाउन्। यहाँ फेरि यस कुराको ध्यान दिनुहोस् कि यो पापहरूको निम्ति हो, पापको निम्ति होइन, पापहरूको निम्ति। यो बहुवचन हो, एकभन्दा बढीको कुरा चाहिँ यहाँ। यसले विश्वासीको जीवन बताउँछ। उदाहरणको लागि, जब तपाईँ आफ्नो क्रोधको नियन्त्रण गर्न सक्नु भएन र क्रोधको प्रकट गर्नुभयो, तब के तपाईँ परमेश्वरका जानुभयो र त्यो पापको प्रस्ताव गर्नुभयो? तपाईसँग प्रतिनिधि हुनुहुन्छ जो त्यहाँ तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। उहाँले तपाईँलाई परमेश्वरको सामुन्ने प्रतिनिधित्व गर्नुहुन्छ। 2 पदमा लेखिएको छ, अजान र कुबाटोतिर लागेकाहरूसँग तिनले नम्रता साथ व्यवहार गर्न सक्दछ, किनभने तिनी आफै पनि दुर्बलताले घेरेको हुन्छ। हामीसँग महान प्रधान पुजारी हुनुहुन्छ जसले भन्न सक्नुभयो जब उहाँ पृथ्वीमा आफ्नो सेविकाईको अन्तमा आउनुभयो। यूहन्ना 8:46 तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ? प्रभुका चेलाहरू उहाँसँग 3 वर्षसम्म थिए। यदि उहाँमा त्यहाँ कुनै गडबड भए, गल्ती भए, तिनीहरूले थाहा पाउने थिए। उहाँले कुनै पाप गर्नु भएन। उहाँ निर्दोष निष्कलङ्क हुनुहुन्थ्यो। तैपनि उहाँ पृथ्वीमा मानिस हुनुभएर रहनु भएकोले गर्दा उहाँले हामीलाई बुझ्नुहुन्छ। भनिएको छ, उनले अज्ञानीहरूमाथि दया माया राख्न सक्नुहुन्छ। यसको मतलब के हो? अज्ञानीहरूमाथि दया मायाले अज्ञानताका पापहरूको दर्शाउँछ, अजानका पापहरूको दर्शाउँछ। लेवी 4:1-2 यी पापहरूसँग व्यवहार गर्दछ। यदि तपाईँ सोच्नुहुन्न कि बितेका गत दिनहरूमा पाप गर्नुभएको छ र तपाईँ सोच्नुहुन्छ कि तपाईँ बिल्कुल पवित्रतामा रहिरहनु भएको छ, त म तपाईँको निम्ति यो कुरा बताउन चाहन्छु। मसँग तपाईँको निम्ति खबर छ कि तपाईँले पापहरू गर्नुभएको छ जुनको तपाईँ कति पनि विदित हुनुहुन्न, र उहाँ हाम्रो प्रधान पुजारीले हाम्रो लागि त्यसको सम्हाल्नुहुन्छ। उहाँले अज्ञानीहरूमाथि दया माया राख्न सक्नुहुन्छ। देख्नुभयो, हितोपदेश 14:12 लेखिएको छ, कुनै बाटो मानिसलाई सिधा देखिएला तापनि आखिरमा त्यसले मृत्यु समय पुर्याउने हुन्छ। अनि यसैया 53:6 लेखिएको छ, हामी सबै भेडा झै बरालिएका छौं। परमेश्वरले हामीलाई भेडासँग तुलना गर्नुहुन्छ, किनभने सबै भेडा बराली गएका छन्। त्यसपछि पद 2 को अन्तिम खण्डमा लेखिएको छ, उनी आफै पनि दुर्बलताले घेरेका हुन्छन्। हारुन दुर्बलता वा कमजोरीले स्पर्श गरिए छुएथे, तर ख्रीष्ट चाहिँ हाम्रा दुर्बलता वा कमजोरीको भावना, स्पर्श ज्ञान वा अनुभवले छुइनु भएन। उहाँ जान्नुहुन्छ कि हामी कस्तो सोच्दछौँ वा कस्तो महसुस गर्दछौँ। देख्नुभयो, उहाँ पूर्ण मध्यस्थ हुनुहुन्छ। जब हामी गिर्छौँ, उहाँ हामीलाई उठाउन त्यहाँ हुनुहुन्छ। हारुनसँग समस्या यो थियो कि उसले
पापहरूको क्षमा दिन सक्थे वा व्यवस्था गर्न सक्थे, ध्यान नदिन सक्थे, उपेक्षा गर्न सक्थे जुन उसले पनि पाप गरेका थिए, वा उसले पापहरूको निन्दा गर्न सक्थे वा दोष लगाउन सक्थे जुन उनी स्वयंले चाहिँ पाप गरेका थिएन। त्यो सबै खतरनाक हुनेछ। तर ख्रीष्ट दया देखाउन योग्य हुनुहुन्छ। जब हामी उहाँका आफ्नो पापहरूको प्रस्ताव गर्दै आउँछौँ, उहाँले हामीलाई आफ्नो दयाको बढाउनुहुन्छ। पहिले यूहन्ना 1:9 भन्छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। मित्र, उहाँ जस्तो महान पुजारीको पाउने कुरो कति अद्भुत कुरो हो, होइन र? अहिले हामी ख्रीष्ट र हारून बीच भिन्नता देख्छौं। 3 पदमा लेखिएको छ, यसै कारण मानिसहरूको पापको निम्ति मात्र होइन तर आफ्नै पापको निम्ति पनि बलिदान चढाउन तिनलाई कर लाग्छ। तपाईलाई थाहै होला कि प्रायश्चितको महान दिनमा हारून प्रधान पुजारीले पहिले बलिदान ल्याउँदथे र बलिको खुन वा रगतको आफ्नो पापहरूको लागि पवित्रहरूको पनि महापवित्रमा लाँदथे। मानिसको प्रतिनिधित्व गर्न सक्नभन्दा पहिले उसले आफ्नै पापको प्रश्नलाई समाधान गर्नुपर्दथ्यो। पहिले यसको ख्रीष्टमा कुनै प्रतिरूप छैन। ख्रीष्टले आफै स्वयंको लागि कुनै बलिदान चढाउनु पर्दैनथ्यो। 4 पदमा लेखिएको छ, कसैले यो सम्मान आफैले लिन सक्दैन तर हारून जस्तै तिनलाई परमेश्वरले बोलाउनुहुन्छ। हामीले पहिले नै देखिसकेका छौं ख्रीष्ट पुजारी हुनुहुन्थ्यो किनभने उहाँ परमेश्वरमा ग्रहणयोग्य हुनुहुन्थ्यो। अनि 5 पदमा लेखिएको छ, ख्रीष्टले पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु। म यसको स्पष्ट पार्न चाहन्छु कि यहाँ उल्लेखित शब्द जन्माएको छु यसको बेथलेममा ख्रीष्टको जन्मसँग गर्नुपर्ने कुनै कुरै छैन। यसले राख्ने सरोकार ख्रीष्टको क्रुसीकरणपछि उहाँको दफनैसँग छ किनभने त्यहाँ नै उहाँको पुनरुत्थानले स्थान लिएथ्यो। उहाँ मृत्युबाट जन्माइनु भएको थियो। उहाँको पुजारीत्व तब सुरु भयो जब उहाँ स्वर्गमा उक्ली जानुभयो र यहाँ उल्लेखित ख्रीष्टको जन्मले उहाँको पुनरुत्थानलाई बताउँदछ। अनि 6 पदमा लेखिएको छ, अर्को ठाउँमा पनि उहाँ भन्नुहुन्छ, मल्कीसेदेकको दर्जा बमोजिम, मल्कीसेदेकको दर्जा बमोजिम, तिमी सधैँभरिको निम्ति पुजारी हौ। हारूनको रीति मुताबिक दर्जा अनुसार पुजारीत्व हाम्रो सामने ख्रीष्टको पुजारीत्वको राख्ने पर्याप्त कुरो होइन। त्यसकारण हाम्रो प्रभु हारूनको दर्जा बमोजिम रीति मुताबिक प्रधान पुजारी हुनुहुन्न। यद्यपि हारून एक रूपक र ख्रीष्ट अरूपक भए तापनि ख्रीष्ट पुत्र हुनुहुन्छ, हारून खाली सेवक। दोस्रो खण्डमा लेखिएको छ, मेल्कीसेदेकको रीति मुताबिक दर्जा बमोजिम, तिमी सधैँभरिका निम्ति पुजारी हौ। हजुर, मल्कीसेदेक को हो? हामीसँग उसको बारेमा थाहा पाएको ऐतिहासिक रेकर्ड खाली उत्पत्ति 14 अध्यायमा मात्र पाउँदछौं, जहाँ उसलाई सर्वोच्च परमेश्वरको पुजारीको रूपमा वर्णन गरिएका छन्। मल्कीसेदेक चेदोर्लाओमर र त्यसका सहायक राष्ट्रहरूमाथि अब्राहमले विजय गरे बापत उसलाई बधाई दिन आएथे, जुनमा अब्राहमले तिनीहरूका कब्जाबाट सदोम र गमोराका नागरिकहरू साथै आफ्ना भतिज लुतलाई मुक्त गरेथे। तिनीहरूबाट लुटेका र साथै सम्पूर्ण लुटका मालहरू पनि ल्याएथे। अनि सदोमको राजाले अब्राहमलाई भेटे, सबै त्यो मालहरू दिने प्रस्ताव गरे। अब्राहम केही परीक्षाको प्रभाव मुनि आए तर उसले त्यो प्रस्तावलाई इन्कार गरे, अस्वीकार गरे। अनि उत्पत्ति 14 अध्यायको 18 पदमा हामी देख्छौं, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमध्य लिएर अब्राहमलाई भेट गर्न आए। तिनी सर्वोच्च परमेश्वरका पुजारी थिए। अनि उत्पत्ति 14 अध्याय 19 र 20 पदमा लेखिएको छ, तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तपाईका शत्रुहरूलाई तपाईको हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले तिनले सबै कुराको दशांश दिए। अनि अब्राहमलाई तिनले सबै कुराको दशांश दिए। हामीलाई भनिएको छ कि मल्कीसेदेक सालेमका राजा थिए। सालेमको अर्थ हो शान्ति। अनि
उनी धार्मिकताका राजा पनि थिए। उनी शास्त्रको पानामा 81 देखा पर्छन् र 81 शास्त्रको पानाबाट लोप हुन्छन्। उसको बारेमा भनेको छैन कि उनी कहाँबाट आए र को थिए र कहाँ गए। उसको बारेमा कहीँ पनि कुनै पनि ऐतिहासिक उल्लेख छैन। भजन सङ्ग्रह 110 मा हामी मल्कीसेदेकको भविष्यवाणीको देख्छौँ। त्यहाँ एकजना आइरहेको छ जो मल्कीसेदेकको मुताबिकको पुजारी हुनेछ। हिब्रूले अहिले हामीलाई मल्कीसेदेकको अर्थ खुलाइदिन्छन्, व्याख्या दिन्छन्। त्यहाँ धेरै असल बाइबल विद्वानहरू जसले विचार गर्दछ कि मल्कीसेदेक पूर्व ख्रिस्टको अवतार हो। अरू त के, अति नै महान बाइबल विद्वान जी क्याम्बेल, मोर्गन र ल्युइस स्प्रे च्याफर्डले पनि यो विचार मान्दछन्। तर म यस अर्थ खुलाइमा सहमतमा छुइनँ, किनभने मल्कीसेदेक ख्रिस्टको रूपक हो। निश्चय नै एन्टिटाइप वा अरूपक रूपक हुन सक्दैन, वा तपाईसँग रूपक हुने छैन। त्यसकारण म यसरी अर्थ खुलाउँछु कि मल्कीसेदेक एक मानिस थिए जो सालेमका खास राजा थिए। म विश्वास गर्दछु कि मल्कीसेदेक हामीलाई मूसा र परमेश्वरद्वारा दिएको रूपक थियो। उनी 81 देखा परे र 81 विलीन भए, लोप भए। उससँग दिनहरूको कुनै आदि र अन्त छैन। उहाँ अल्फा र ओमेगा हुनुहुन्छ। उहाँले यसको सुरु गर्नुभयो, उहाँले नै अन्त गर्नुभयो। उहाँ आमेन हुनुहुन्छ। उहाँ अनन्तकालीन परमेश्वर, सनातनको परमेश्वर हुनुहुन्छ, जससँग कुनै आदि र अन्त छैन, सुरु र अन्त छैन। लेखक हामीलाई भनिरहेका छन् कि हामीसँग त्यस किसिमको पुजारी छ। उहाँ मल्कीसेदेकको दर्जा मबोजिम पुजारी हुनुहुन्छ। हामीले यसको अर्थ खुलाइको देख्नेछौँ। मित्र, यसै विषय अर्थात् पुजारीको परिभाषालाई अर्को कार्यक्रममा पनि हामी निरन्तर जारी राख्नेछौँ। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्।